So, hello guys, hai, feri puni mau tau apa sama apps lo, ini. Anto, musuh main super, roh mira saat ini, sate mai, mau nih sabu miru favor ke lagi mau dia udah favor gue itu, miru guys, ada udah tau apa usku boys, talented man sih sabu dia ramro boys, gue usah ini ramro talented plus comedy puni sabu, ini. Tau apa, saya juki lo bawa lah, ini, uang dasar, ini, tau apa, gue sih entertainment ke lagi udah sabu udah, gue gak ada sih, ini, sabu, uang lah, ini, tau apa, tapi bonsu so guys, ini, tau apa, gue lagi for you, ini. He's gonna sing a song for you, you know. It's a beautiful song, so tapi kalau time dia itu ya dinas lah, so setem lah. Tapi dia kira untuk kan, muda aku tiap bang, kan cuma itu. Aduh aduh. Amra jojo dia aku mulai eti belki ke samai mah. Aduh. Ayat ayat udah kita kayak dino bondo boy. Aduh. Hindi Nepali junje bang unjo bonda teh aku jojo ke orang format isma teh. तुम मिले दिल खिले भन्ने गीत गान भनेको म चाहिँ हो है दामी दामी है यो अन्त त्यसै कारण एउटा गाई दिन्छु है तपाईहरुलाई मेरो स्वर मन परे पनि नमन परे पनि हो हुन त म त एउटा बाथरूम सिंगर हो तरै पनि म जोजोको फरमाइसमा गाई दिन गइरहेको छु सुनि दिएर मन पराइदिनु हुन्छ भन्ने आशा लिएर है सो गाइस यसरी नै सुन्नु होला उहाँले के भन्नुभयो हैन सो उहाँले चाहिँ तपाईहरुको लागि मेरो लागि हैन Kita gitu gitu aja nih, so mau jadi sunyi masalah, hai, satu dua lagi, hai, sunyi sunyi, hai. तेरे पास पास में रहूंगा जिंदगी भर ना हो तू दास तेरे पास पास में रहूंगा जिंदगी भर सारे संसार का प्यार मैंने तुझे में पाया तू मिले है दिल खिले है और जीने को क्या चाहिए होते हैं वो लोग अमर प्यार जो करते हैं जितनी अदा जितनी वफा जितनी अदा जितनी वफा एक नजर प्यार से देखो फिर से हम जिंदा कर दे तुम मिले है दिल खिले है और जीने को क्या चाहिए को तुम मिले दिल खिले है और जीने को क्या चाहिए ना हो तू दास तेरे पास पास में रहूंगा जिंदगी भर तेरे पास पास में रहूंगा जिंदगी भर सारे संसार का प्यार मैंने तुझे में पाया तू मिले है दिल खिले है और जीने को क्या चाहिए सो है थैंक यू कस्तो लाग्यो तपाईलाई सङ छैन सतिमको होप यु गाइस हैन लाइक द सङ हैन फिल गर्नु भयो होला तपाईले हैन सबैले मलाई त एकदम मनमा लाग्यो यो सङ हैन सो म त म जस्ट यो तपाईले सोच्नु हुँदैछ होला यो मयंग भोक्स चाहिँ अब मेरो म त हो भने तर सत्यमको पनि हो पनि मसँग
अब यसमा पनि उसको जति मेरो छ उसको पनि त्यति नै उसको सपोर्ट छ उले त्यति नै मलाई सपोर्ट गर्छ हैन सो हामी दुई जनाले यो खोलेको हैन गाइस अब तपाईहरुको लागि यो मेरो हैन भन्ने बानी छ सरै अब मैले पनि चेन्ज गर्न खोज्दैछु म त अरु त के पनि सक्दिन तपाईहरुलाई अब मलाई एउटा जोक सुनेको थिए म तपाईहरुलाई नेपालीमा म तपाईहरुलाई एउटा जोक सुनाउँछु हैन आफ्टर द्याट चाहिँ एउटा उले एउटा नेपाली गीत पनि गाइदिन्छ हाम्रो दाजुभाइको लागि फर्स्टली जोक सुन्नु है अब यो ऐना भाइ सतीम भाइ के भन्नुहुन्छ ऐना भाइ हैन अब म त अन्धा जस्तै ऐना पनि अहिले सम्म देखेकै छैन अब एउटा यस्तो जग्गा थियो रे कि जसमा कि त्यहाँको मान्छेले चाहिँ ऐना कहिले नदेखी थिए रे हैन मिरर ऐना मतलब मिरर हैन कहिले नदेखी थिए रे अन्त एउटा केटाले चाहिँ ब्याह गरे रे गाइस हैन ब्याह गरेर टक्कै त्यो केटाले चाहिँ त्यसको गोदरेज भित्र चाहिँ ऐना राखेको थिए रे अन्त बुढीले चाहिँ ऐना कहिले नदेखी थिए रे टक्कै एक दिन चाहिँ बुढीले गोदरेज खोल्दा चाहिँ गाइस ऐना देखेर चाहिँ आफ्नै फोटो देखे रे अपै मेरो बुढाले त अर्को केटी पनि राखेको रहेछ त गोदरेजभित्र भनेर छक्कै परेर त्यसले ऐना कहिले नदेखिन्छ गाइस आमालाई बोलाएर आमा अनि आउनुहोस् न हेर्नुहोस् न तपाईँको छोराले त अर्को अर्को बुढी पनि भित्राएको रहेछ अर्को बुढी पनि लुकाएर राखेको रहेछ होइन होला मेरो छोरा त्यस्तो छैन होइन आउनुहोस् कि आउनुहोस् भनेर लास्टमा आमा पनि आयो छोराको आमा छोराको आमा चाहिँ अलिक बुढी थियो अरे आमाले पनि ऐना नदेखी थियो अरे यसो ऐना मजाले हेरेँ कि अपै हो त रहेछ त म भन्दा पनि बुढी रहेछ त भन्दा थियो गाइस है इन्जोय द जोक छैन सो अब जो सत्यमले एउटा एउटा नेपाली गीत है नेपाली है सत्यम के भन्नुहुन्छ तपाईँले नेपाली गीत एउटा गाइसको लागि गाइदिनुहुन्छ बाह्र छोरो भन्ने है जसले अब यो चाहिँ यो गीत चाहिँ मलाई एकदमै मन परेको गीत किनभने इन दिस जेनेरेसन होइन अहिलेको अब हाम्रो युथहरू अलिकति अब वेहरू चेन्ज भएर गएको छ होइन त्यो तपाईँहरूलाई मैले डाइरेक्टली भनेको होइन तपाईँहरू अब वेहरू चेन्ज भएर गएको छ सो त्यो वेमा नजाओस् होइन यो गीत तपाईँहरूले मजाले सुनिदिनुहोस् गाइस होइन तपाईँहरूको मनमा लाग्नेछ मेरो त लाग्छ होइन सो मेरो त फेभरेट गीत हो सो सत्य तपाईँले गाइदिनुहुन्छ अडियो उयसको लागि मेरो हाम्रो लागिले भनिहाल्यो हजुर हामी त मान्छे अब मान्छेलाई चेन्ज गर्नुकै लागि हामीले यो च्यानल पनि सुरु गरेको हो हजुर हजुर होइन हजुर सत्य हुनु त अब यो गीतले कतिलाई छुन्छ होला कतिलाई छुँदैन होला हो हजुर मलाई जति सक्दो लाग्दा धेरैमा थोरैलाई होइन धेरैमा धेरैलाई छुएर जाओस् भन्ने लाग्छ होइन हजुर म यही भन्न चाहन्छु अब यो साँझको समयमा होइन अब साँझ परेपछि नि लैलै है अब याद आउँछ सबै मेरो साथीभाइको होइन त्यसै कारण यो गीत चाहिँ म मेरो सबै साथीभाइको लागि गाइदिनु जाँदैछु तिम्रो फरमाइसमा होइन आशा छ त्यो पनि मन पराइदिएर होइन हामीलाई मन पराइदिनुहुन्छ भन्ने है यो गीत मलाई पुरा मनपर्छ सत्यम होइन तपाईँको रिक्वेस्ट म माग्छु होइन के म त्यहाँ बसेरै सुन्न सक्छु कि म होइन तपाईँ यहाँ सुन्नुहोस् न बसेर सुन्नु धन्यवाद तपाईँलाई धेरै धेरै है यसको लागि है गाइस गो अब अरूले मन पराए न मन पराए पनि तपाईँको लागि गाइदिएको तपाईँले मन पराइदिनु पऱ्यो भने मलाई धेरै प्रसन्न हुन्छ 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 है तपाईँलाई धन्यवाद बाह्र छोरो तेरा नाती बुढाको धोको काँदै माथि बाबुको झुङ्गो बन्द कि राखेको आमाको गुन्युर चोलो साटेको तिमीले त बिर्सेछौ दसैँ धारा दुधु पिलाएको काँधैमा राखी संसार डुलाएको तिमीले त बिर्सेछौ तिमीले त सपना खरानी खरानी बिपनी बनी हाल्यो बिरानी सपना खरानी खरानी बिपनी
pani halyo birani buda ko lathi ni ama ko chhati ne charkiyo maya ro parishram mathi ko berthai go buda ko lathi ni ama ko chhati ne charkiyo maya ro parishram mathi ko berthai go nare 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 na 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 nare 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 na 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 timile to ha So guys, abu esto talented, amro yo village ma yo area ma thuprai chha kya, tapailai abu yo talented ma tapailai mero blog ma show pani garchu haina, so mo abu tomorrow haina, abu euta yasto video audhai chha jasle tapailai ko man chhuncha kya, tyo video ko lagi chha tapailai parkhinu parcha haina, yo video pani ma tapailai ko lagi banayeko haina, so if satyamlai haina, satyam ko git kasto lagyo bhanera tapailai comments gardinu saknu huncha haina, so jati sakdo hai amro channel lai Mayang Vlogs. So, aina, ya moro sotem gue, oh, aina, tiba itu apa le, maya dino boxo, support dino boxo, isi dino sotai, apa le support dira nos, aina, maya dira nos, jadi amro channel lai itu apa le, jata maja jata manci, top pura dino, share gor dino, sotai, tapi si share gor gina, oh, isi tuh sotai, anto share gor gina, apa le, amro channel lai subscribe gor dino, aina, bell notification lai, bodo dino, tapi tine bondi, aja nami nih, lagu su, dari bat, hai, guys, hai, see you in next video.